सोच्नुस् त, यदि तपाईँले सबैभन्दा धेरै माया गरेको मान्छेले नै तपाईँको जिन्दगी बर्बाद पारिदियो, तपाईँका सम्पूर्ण सपनाहरू चकनाचुर पारिदियो भने के तपाईँ जिन्दगीसँग सङ्घर्ष गरेर बाँच्न सक्नुहुन्छ? जिउने आशा पुरै गुमाइसकेपछि पनि के जिन्दगीको चुनौतीलाई सामना गर्दै आफूलाई निर्माण गर्न सक्नुहुन्छ त? यदि तपाईँको उत्तर हो भने तपाईँले यो फिल्म अनिवार्य हेर्नुपर्छ, किनकि आजको यो फिल्म एकजना यस्तै अति साहसी र दृढ निश्चय युवतीको बारेमा हो जसले हामीलाई जिन्दगीको यात्रामा कहिले हरेस नखाने गतिलो शिक्षा दिन्छ। नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ उयारे। चलचित्रको सुरुमा केही मान्छेहरू एउटा जहाजको आकस्मिक अवतरण इमर्जेन्सी ल्यान्डिङका बारेमा कुरा गर्दै गरेको देखाइन्छ। आखिरमा के भएकोले गर्दा त्यसरी आकस्मिक अवतरण गराउनु परेको हो त? यसबारे बताउन हामीलाई फिल्मको फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। हामी फ्ल्यासब्याकमा देख्न सक्छौँ एकजना 16 वर्षीय किशोरीलाई देखाइन्छ। उनको नाम पल्लवी रविन्द्रन हुन्छ। पल्लवी आफ्ना सबै पढ्ने साथी र शिक्षिकासँग एउटा भ्रमणमा निस्कन्छन्। निस्किन्छिन्। उनी जीवनमा पहिलोपल्ट फ्लाइटमा चढ्न लागेकी हुन्छन्। त्यसैले उनी टिकट काउन्टरमा गएर आफ्नो लागि साइड सिट माग्छिन्। उनको प्रश्नमा थोरै मुस्कुराउँदै ती टिकट काउन्टरकी महिला उनलाई भन्छन्, प्लेनमा त विन्डो सिट हुन्छ, साइड सिट होइन। त्यसपछि सबैजना जहाजभित्र गएर बस्छन्। जहाजमा विमान चालिका क्याप्टेन नटालिया डिकोस्टालाई आफ्नो परिचय दिएको देखाइन्छ र त्यहाँ उनीसँग यात्रा गरेकोमा उनी बधाई दिन्छन्। पल्लवी उनलाई, के म पनि तपाईसँग ककपिटमा बस्न सक्छु अथवा हेर्न सक्छु भनेर सोध्छिन्। ककपिट भनेको चाहिँ जहाजको अगाडिको भाग हो जहाँ विमान चालक दल बाहेक अरू कसैलाई पनि जाने अनुमति हुँदैन। जहाज अवतरण भएपछि ती विमान चालिका पल्लवीलाई ककपिटको भ्रमण गराउँछिन्। त्यसपछि घर आएर अर्को दिनदेखि पल्लवी फ्लाइटबारे खोजी गर्न थाल्छिन्। साथै आफू पाइलट बन्न चाहेको कुरा आफ्ना बाबुलाई बताउँछिन्। पाइलट बन्ने उनको ठुलो सपना हुन्छ। त्यसपछि फिल्म केही अघि बढ्छ जहाँ पल्लवीलाई आफ्नो कलेजको वार्षिकोत्सव कार्यक्रम अर्थात् एनुअल फङ्सनमा देखाइन्छ। उनीहरू त्यो कार्यक्रममा विजेता घोषित भएका हुन्छन्। त्यहाँ पल्लवीको प्रेमी गोविन्दलाई पनि देखाइन्छ। गोविन्द चाहिँ अलि हक जमाउने स्वभावको हुन्छ। ऊ पल्लवीलाई ससाना कुरामा पनि तलमाथि भनिरहने खालको हुन्छ। तापनि पल्लवी भने उनलाई धेरै माया गर्थिन्। अर्को दृश्यमा देखाइन्छ पल्लवीका बुवा रविन्द्रन पल्लवीलाई जहाजको टिकट दिन्छन् र उनी पल्लवीलाई आगामी शुक्रबार विमान चालक प्रशिक्षण अर्थात् पाइलट ट्रेनिङका लागि मुम्बई जाँदैछिन् भनेर सुनाउँछन्। आफ्नो सपना यसरी पुरा हुन गइरहेको देखेर पल्लवी अत्यन्तै खुसी हुन्छन्। जब पल्लवी यो कुरा गोविन्दलाई सुनाउँछिन् तब गोविन्द एकदमै रुखो तरिकाले व्यवहार गर्छ। गोविन्द पल्लवी मुम्बई जाउन् भन्ने नै चाहँदैनथ्यो। ऊ सधैँ पल्लवीलाई शङ्का गर्ने गर्थ्यो। ऊ पल्लवी मुम्बई गएपछि पार्टी साथीभाइ आदिको लहैलैमा लागेर उसलाई चटक्कै भुल्छिन् होला भन्ने सोच्थ्यो। यस्तो खाले नियन्त्रणमा राख्ने प्रवृत्तिको अर्थात् कन्ट्रोलिङ नेचरको प्रेमी थियो गोविन्द। मुम्बई जानु अघि पल्लवी गोविन्दको बारेमा आफ्नो बुवालाई बताएर जान्छन्। त्यसैले पल्लवीका बुवा रविन्द्रन गोविन्दलाई भेट्न जान्छन्। गोविन्द नजिकैको यामाहा सोरुममा काम गर्ने हुन्छ। उसको स्वास्थ्य समस्याका कारण ऊ कलेजमा अगाडि पढ्न सकेको हुँदैन, जसले गर्दा उसले राम्रो नोकरी पाएको हुँदैन, तर राम्रो कामको खोजीमा हुन्छ। जब रविन्द्रन गोविन्दलाई भेट्छन् तब उनलाई गोविन्दको स्वभाव र बानी बेहोरा खासै राम्रो लाग्दैन, जुन कुरा उनी पल्लवीलाई आएर सुनाउँछन्। तर जवाबमा पल्लवी भन्छन्, जब स्कुलमा सबैजना उनको खिल्ली उडाउँथे तब गोविन्दले नै उनलाई साथ दिएका थिए, त्यसैले उनी उसलाई छोड्न सक्दिनन्। अर्को दिन पल्लवी प्रशिक्षणका लागि मुम्बई फर्किन्छन्। त्यहाँ उनको भेट सारियासँग हुन्छ। सारिया तिनै क्याप्टेन नटालिया डिकोस्टाकी छोरी हुन्। उनीहरूको बीचमा निकै राम्रो मित्रता बस्छ। पल्लवी आफ्नो कामलाई लिएर निकै उत्सुक र अग्रसर थिइन्, त्यसैले उनले छोटो समयमै थुप्रै कुरा सिक्न सकिन्। अर्को दिन उनको भेट विशाल राजशेखरनसँग हुन्छ। विशाल राजशेखरन यो चलचित्रका अर्को मुख्य पात्र हुन्। विशाल चाहिँ क्लाउड 9 एयरलाइन्सका कार्यकारी उपाध्यक्ष थिए।
साथै उनी आफ्नो रहरले नृत्य कक्षा पनि लिने गर्थे। अर्को दिन पल्लवी प्रशिक्षण लिइरहेकी हुन्छन्, जसका बीचमा गोविन्द उनलाई पटक पटक फोन गरिरहन्छ, जसले गर्दा पल्लवीले प्रशिक्षकको निकै गाली पनि खानुपर्छ। यहाँसम्म कि उनलाई प्रशिक्षकले कक्षाबाट बाहिरै समेत निकालिदिन्छन्। बाहिर आएर पल्लवीले रिसाएर गोविन्दलाई फोन गर्छिन्, तर गोविन्दले पनि आफ्नो हातको नसा काट्छ अनि पल्लवीलाई त्यसको फोटो खिचेर पठाउँछ। यो देखेर एकदमै अत्तालिएकी पल्लवी गोविन्दसँग माफी माग्न गोविन्दलाई बारम्बार फोन गर्छिन्। फोन उठ्दैन, त्यसैले उनी आफै भेट्न जान्छन्। भेटमा गोविन्द आफूले दुबईमा काम पाएको र एउटा अन्तिम अन्तर्वार्तापछि त्यो काम निश्चित रूपमा पाउने कुरा पल्लवीलाई सुनाउँछ। त्यसपछि प्रशिक्षण सकिए पश्चात पल्लवीलाई जहाज उडाउने प्रमाणपत्र अर्थात् सर्टिफिकेट दिइन्छ। पल्लवीको लागि यो दिन निकै गर्वको दिन हुन्छ। उनी वर्षौंदेखि आफू पहिलोपटक जहाज उडाउने दिनको सपना देख्दै आएकी थिइन्, त्यसैले त्यो दिन उनको एक अर्थमा सपना पूरा भएको दिन थियो। त्यसैले यो कुराको खुसी मनाउन पल्लवी आफ्ना केही साथीहरूसँग सानो पार्टी गर्न बाहिर जान्छन् अनि त्यहाँ पनि फेरि गोविन्दकै फोन आइरहन्छ। फोनले गर्दा पल्लवी अतालिन्छन्, किनकि यो कुरा गोविन्दले थाहा पाए भने ऊ एकदमै रिसाउँछ भन्ने उनलाई थाहा छ। साथै उनी कसै गरी पनि गोविन्दको चित्त दुखाउन चाहन्न थिइन्, त्यसैले उनी म कोठामै छु र सुत्न लागे कि भनेर गोविन्दलाई भनिदिन्छन्। पार्टीबाट घर फर्किँदा पल्लवी अचम्ममा पर्छिन्। गोविन्द त उनको घरकै ढोका अगाडि आएर अघिदेखि बाटो ढुकेर बसिरहेको रहेछ। गोविन्द पल्लवीमाथि खनिन्छन्, उनलाई हप्काउन थाल्छ, नाना भाती गाली गलौज गर्छ। पल्लवी उसलाई निकै सम्झाउन खोज्छिन्, कोसिस गर्छिन्, तर गोविन्द पागल प्रेमी न पर्यो। कहाँ पल्लवीको कुरा सुन्थ्यो र? यहाँसम्म कि गोविन्द पल्लवीको चरित्रमा समेत औला उठाउँदै त रातभरि दुनियाँ नाठोहरूसँग रमाइलो गर्दै थिइस् होला होइन भनेर दोष समेत लगाउँछ। यो सुनेर पल्लवीलाई पनि कन्सिरी तातेर आउँछ, त्यसैले गोविन्दलाई आफ्नो नजरबाट तुरुन्तै गइहाल भन्छन्। तर आफ्नो कोठामा आएर धेरै रुन्छन्। केही बेरपछि गोविन्द कुरा गर्न चाहन्छु भनेर थुप्रै पटक भोइस मेसेजहरू पल्लवीलाई पठाइरहन्छ। केही बेरपछि गोविन्द कुरा गर्न चाहन्छु भनेर थुप्रै भोइस मेसेजहरू पल्लवीलाई पठाइरहन्छ, तर पल्लवी फोन स्विच अफ गरेर रुँदै रुँदै सुत्छिन्। भोलिपल्ट पल्लवी आफ्नो स्कुटरमा बाहिर जानै लाग्दा गोविन्द उनलाई बाटोमा रोक्छ र कुरा गर्न खोज्छ। तर पल्लवीलाई भने गोविन्दसँग कति पनि कुरा गर्न मन थिएन। हुन पनि त्यस्तो घिनलाग्दो आरोप लगाउने मान्छेसँग कुरा गर्न कसलाई पो मन हुन्छ र, होइन र? त्यसैले पल्लवी उसलाई केही नभनी त्यहाँबाट जान खोज्छिन्। त्यसपछि यो फिल्मको सबैभन्दा मन चिया हुने कसैले नसोचेको घटना घट्छ। जब पल्लवी जानै लागेकी हुन्छन् त्यतिकैमा गोविन्दले एसिड अर्थात् तेजाबको बोतल निकालेर पल्लवीको अनुहारमा छापिदिन्छ। एसिडको प्रहारबाट पल्लवीको अनुहार जल्न थाल्छ। उनी पीडाले चिच्याउँछिन्, कराउँछिन्, बिलौना गर्छिन्। साँच्चै यो दृश्य एकदमै पीडादायी हुन्छ। पल्लवीलाई अस्पताल लगिन्छ, जहाँ डाक्टर पल्लवीकी साथी सारियालाई पल्लवीको अनुहारको देब्रे पाटो पुरै जलेर छेदविच्छेद भएको कुरा बताउँछन्। उनी थप्छन्, अपरेसन त गरेका छौँ, तर खै कहिलेसम्म बिसेको होला भन्ने चाहिँ भन्न सकिँदैन। प्रहरी सोधपुछमा पल्लवी गोविन्दको नाम लिन्छन् अनि उनका बुवा रविन्द्रन गोविन्दको सारा विवरण र हुलिया प्रहरीलाई बताउँछन्। प्रहरी यो केस केरला पुलिसलाई सुम्पिने कुरा बताउँछ। अर्को दिन केरला प्रहरी गोविन्दलाई गिरफ्तार गर्छ। उता जब पल्लवीको अनुहारको पट्टी खोलिन्छ, आफ्नो अनुहार देखेर उनी कहालिन्छन्, डाको छोडेर रुन्छन् अनि साथी सारिया उनलाई भेट्न आउँछिन्, तर पल्लवी आफैलाई एउटा कोठामा बन्द गर्छिन्। सारियाको गहिरो अनुरोधमा बल्ल पल्लवी सारियाको अगाडि आउँछिन् अनि उनलाई अँगालो हालेर रुन्छिन्। साँच्चै यो दृश्य एकदमै भावुक बनाउने खालको छ। सारिया पल्लवीलाई यी सबै कुराहरूलाई बिर्सेर जीवनमा अगाडि बढ्ने सल्लाह दिन्छन्, तर जवाबमा पल्लवी भन्छन्, म त जिउँदै मरेको लास जस्तो भएको छु। अब म बाँच्न अनि बाँचेर गर्न के नै सक्छु र म बाँच्नुको अर्थ के नै रहेको छ र म बाँच्नुको औचित्य नै छैन। सारिया भन्छन्, त्यो कायरलाई सबक सिकाउन र चेताउन भए पनि तिमी बाँच्नुपर्छ पल्लवी, तिमी बाँच्नुपर्छ। तिमी यसरी हार्नु हरेस खान सक्दिनौ। त्यसपछि बिस्तारै पल्लवीको स्वास्थ्यमा क्रमिक सुधार आउँछ। उनको सबै स्वास्थ्य
ठिकै हुन्छ। तर उनको तेजाबले डढेको भागपट्टिको आँखामा भने थोरै समस्या हुन्छ। तर उनको पेसामा उनलाई 100मा 100% दृष्टिशक्ति अर्थात् भिजन पावर चाहिने हुन्छ, जसले गर्दा उनको विमान चालकको प्रमाणपत्र पनि रद्द गरिन्छ। अब उनी कहिले पनि चाहेर पनि जहाज उडाउन सक्ने छैनन्। उनको वर्षौंसम्मको सपना एक पलमै टुटेर विलीन भयो। उता गोविन्दलाई अदालतमा फैसलाको निम्ति उपस्थित गराइन्छ, तर पर्याप्त प्रमाण अभावको आधारमा उनी बेलमा छुट्छन्। खासमा गोविन्दले पल्लवीमाथि एसिड प्रहार गर्दा देख्ने कोही थिएन, त्यसैले प्रमाण अपुग भएको हुन्छ। गोविन्दलाई बेलमा रिहा गरिएको यो फैसलाले पल्लवी निराश भएर घर फर्किन्छन्। खै किन हो कहिलेकाहीँ न्यायको मन्दिर भनिने अदालतमा पनि पर्याप्त प्रमाणको अभावमा यस्तो घृणित अपराधीलाई पनि सजाय हुँदैन। सायद यही भएर होला कानुन अन्धो हुन्छ भनेर भनिएको। वास्तवमा एसिड प्रहारले उक्त पीडित स्त्रीको केवल अनुहार मात्र बिग्रिने होइन, उनका मौलाउदा रहर, सङ्घालेको सम्पूर्ण सपना र कष्टले आर्जेको सफलता अनि सम्पूर्ण जीवन नै बर्बाद हुन्छ। साँच्चै एसिड प्रहार एउटा जघन्य अपराध मात्र नभएर एउटा घृणित कुकृत्य पनि हो। खैर, कथातर्फ लागौँ। गोविन्दका पिता पल्लवीको घरमा आएर उनको बुवासँग यो केस फिर्ता लिन दबाब दिन्छन्, अन्यथा आफ्नो छोराको भविष्य बर्बाद हुने वास्ता समेत दिन्छन्। यत्तिकैमा पल्लवी त्यहाँ आउँछिन् र आफ्नो अनुहारबाट छोपेको सल हटाएर आफ्नो जलेको अनुहार देखाउँछिन्। त्यसपछि गोविन्दका बुवा अमुक भएर थपक्क त्यहाँबाट उठेर जान्छन्, किनकि पल्लवी सायद केस त फिर्ता लिन पनि सक्लिन्, तर के उनी र उनका छोराले पल्लवीको पुरानो अनुहार फिर्ता दिन सक्छन् त? सक्दैनन्। त्यसपछि कहानीमा सारिया पल्लवीलाई आफ्नो फ्लाइटमा सँगै आउन आमन्त्रण गर्छिन्। वास्तवमा आफ्नो पहिलो उडानमा पल्लवी पनि उनकै साथमा रहन् भन्ने सारियाको गहिरो इच्छा हुन्छ। उडानको दौरान एकजना यात्रु महिला पल्लवीको अनुहार ढाकेर राख्न भने विमान परिचारिका अर्थात् एयर होस्टेसलाई भन्छन्, किनकि पल्लवीको अनुहार देखेर उनको काखे बच्चा रोइरहेको हुन्छ। यो सुनेर पल्लवी आफ्नो सिट बदलिन्छन्। हुन त भित्रभित्रै पल्लवीलाई एकदमै चित्त दुखेको हुन्छ, तर उनी केही बोल्दिनन्। यसरी बिना कारण अरूको अवहेलना सहेर बाँच्नु वास्तवमै कति पीडादायी र नारकीय हुन्छ। वास्तवमा हाम्रो समाज नै यस्तै छ, जहाँ हामी भन्न त भन्छौँ नि सुन्दरता भनेको भित्री कुरामा निहित हुन्छ, तर यथार्थतामा त देखावटी रूप नै आखिरमा मान्य हुन्छ। यदि यस्तो नभएको भए इन्स्टाग्राममा आज 9 प्रकारका फिल्टरहरू हुने थिएनन् होला। खैर, फेरि कहानीतर्फ लागौँ। जहाजमा फेरि एकपटक पल्लवीको भेट विशाल शेखरनसँग हुन्छ। विशाल पल्लवीसँग रमाइलो कुरा गर्न चाहिरहेका हुन्छन्, तर पल्लवी आफ्नो विक्षिप्त अनुहार देखाएर आफ्ना सम्पूर्ण कुराहरू विशाल शेखरनलाई सुनाउँछिन्। पल्लवीको कुरा सुनेर विशाल उनीप्रति सहानुभूति देखाउँदै स्नेह भाव व्यक्त गर्छन्, तर पल्लवी आफूलाई सहानुभूति नचाहिएको, अरूबाट बिचारा भन्न नचाहेको, तर सक्नुहुन्छ भने उनलाई विमान परिचारिका अर्थात् एयर होस्टेसको काम मिलाएर देखाइदिनुहोस् भन्छन्। उनीसँग कुल 200 घण्टा उडान भरेको बकायदा अनुभव छ, साथै उनी अङ्ग्रेजी, हिन्दी र मलयालम भाषामा समेत दक्ष भएको कुरा सुनाउँछिन्, किनकि दुनियाँमा योग्यता भए पनि सुन्दरता छैन भने कोही पनि मान्छेहरू एयर होस्टेसको जागिर दिन मान्दैनन्। पल्लवीको यो कुरालाई विशालले गम्भीर रूपले लिन्छन्। उनको फेसबुक प्रोफाइल चेक गर्छन् र त्यहाँबाट केही विवरणहरू सङ्कलन गरी आफ्नो साथीको सहयोगले एयरलाइन्स कम्पनीका मालिक आफ्ना बुवालाई देखाउँछन् र पल्लवीलाई विमान परिचारिका अर्थात् एयर होस्टेसको रूपमा आफ्नो कम्पनीमा नियुक्त गर्न लागेको भनेर आफ्ना बुवालाई बताउँछन्। यो सुनेर अचम्ममा परेका विशालका बुवा उनलाई नै उल्टै हकारेर पठाउँछन्। यति मात्र होइन, यदि यस्तो अनुहारको केटीलाई आफ्नो कम्पनीमा एयर होस्टेस बनायो भने आफ्नो कम्पनीको मूल्य घटेर घाटा हुने समेत बताउँछन्। त्यही पनि विशाल मिडिया समक्ष प्रेस विज्ञप्ति राख्दै एउटा एसिड पीडित केटीलाई आफ्नो कम्पनीमा विमान परिचारिकाको रूपमा नियुक्त गर्न लागेको बताउँछन्। विशाल यसबाट आफ्नो सेयर बढ्ने बारे पनि बोर्ड मिटिङमा बुझाउँछन्। साथै हामी केही नवीन गर्न लाग्दैछौँ, पहिलोपल्ट सुन्दरतामाथि योग्यतालाई राखेर निर्णय गर्दैछौँ भनेर सबैलाई कन्भिन्स गर्न खोज्छन्, मनाउन खोज्छन्।
फेरि अब कुरा मिडियासम्म पनि पुगिसकेकोले कम्पनी पनि त्यस निर्णयबाट पछि हट्न सक्ने ठाउँ थिएन। त्यसैले विशाल पल्लवीका बुवासँग कुरा राख्ने बताउँछ। जब विशाल पल्लवीका बुवालाई फोन गर्छन् तब पल्लवी विशालको सातो खाइदिन्छन्, किनकि यसरी आफ्नो नाम सार्वजनिक रूपमा मिडियामा ल्याएको पल्लवीलाई कति पनि मन परेको हुँदैन। यता विशाल आफ्नो बुवालाई पल्लवी व्यस्त भएकोले पछि फोन गर्नु भनेकी छिन् भनेर झुट बोलिदिन्छन्। बुवा पनि यसबाट केही तलमाथि भयो भने सम्पूर्ण जिम्मा तिमीले लिनुपर्छ र तिमीलाई समेत म यो कम्पनीबाट सिधै निकालिदिन्छु भनेर विशाललाई डरो चेतावनी दिएर जान्छन्। उता पल्लवीका पिता पल्लवीलाई यो कामको प्रस्ताव स्वीकार गर्नको निम्ति मनाउँछन्। साथै यसबाट पल्लवीलाई मान्छेहरूको माया र प्रेरणा समेत प्राप्त हुने कुरा पनि बताउँछन्। त्यसपछि पल्लवी क्लाउड9 एयरलाइन्स कम्पनीमा प्रशिक्षण सुरु गर्छिन्। तर प्रशिक्षण सकिएपछि उनका पिता उनलाई छोड्न विमानस्थलसम्म आउँछन्। त्यो दिन एकजना विमान परिचारिकाका रूपमा पल्लवीको पहिलो दिन हुन्छ। यो देखेर उनका बुवाका आँखा पनि रसाउँछन्। यत्तिकैमा पल्लवीको साहसलाई देखेर एकजना वृद्ध उनको नजिक आउँछन्, उनको नाम सोध्छन् र सप्रेम आदरपूर्वक पल्लवीलाई अँगालो हाल्छन्। उनलाई कतै कतै लागेको हुन्छ मान्छेहरू उनलाई देखेर कस्तो प्रतिक्रिया जनाउने हुन्, तर यो घटनापछि भने पल्लवीलाई बडो आत्मविश्वास र खुसी प्राप्त हुन्छ। अर्को दिन काम गर्दै गर्दा जहाजभित्र विशाल आउँछन् र पल्लवीलाई आफ्नो जन्मदिनको पार्टीमा निम्ति आउँछन्। जब पल्लवी निर्धारित ठाउँमा पुग्छिन् तब त्यहाँ विशाल बाहेक अरू कोही पनि हुँदैन। विशालले त्यहाँ पल्लवीलाई प्रेम प्रस्ताव राख्न बोलाएका हुन्छन्, तर पल्लवी विशाललाई सद्गुरुको इमोसन्स भन्ने किताब चाहिँ उपहार स्वरूप दिन्छन्। विशाल सधैँ जीवन दर्शन अर्थात् फिलोसफीको मात्र कुरा गर्ने गर्थे, व्यावहारिक कुरा कम गर्थे। विशालले आफू समक्ष प्रेम प्रस्ताव राख्ने कुराको भान पहिले पाइसकेकी पल्लवीले विशालले त्यो प्रेम प्रस्ताव राख्नु अगावै आफ्नो जीवनमा विशालको धेरै ठुलो स्थान रहेको र आफू त्यो सम्बन्धलाई प्रेममा बदलेर बिगार्न नचाहने साथै सदैव एक असल साथी भने बनिरहने कुरा बताउँछिन्। जवाबमा विशाल पनि मुस्कुराउँदै हुन्छ भनेर भन्छन् अनि दुवैजनाले केक काट्छन् र पल्लवी विशाललाई मायाले अँगालो हाल्छिन्। एक दिन खाना र चिया वितरण गर्दै गर्दा फ्लाइटमा पल्लवीको भेट गोविन्दसँग हुन्छ। त्यहाँ पनि गोविन्द पल्लवीलाई केस फिर्ता लिन भन्दै धम्काउन थाल्छन्। अति भएपछि पल्लवी रिसले उसको अनुहारमा पानी छापिदिन्छन् र भन्छन्, धन्न मैले तमाथि तातो पानी छापिन, किनकि पोल्दाको पीडा कस्तो हुन्छ भन्ने म जान्दछु। उनको त्यस्तो व्यवहारका कारण गोविन्द लिखित शिकायत गर्छन्। कम्पनी समक्ष उनको कम्प्लेन गर्छन्। विशाल पल्लवीलाई उनको त्यो भाइरल भिडियो देखाउँदै माफी मागेर यो समस्या टार्न सुझाव दिन्छन्, तर आफूले त्यस्तो गरेर कुनै गलत नगरेकोले म माफी माग्दिन भन्ने अडान पल्लवी लिन्छन्। साथै यदि फेरि पनि गोविन्दले आफूसँग त्यस्तो गर्यो भने त्यस्तै व्यवहार पुनः दोहोऱ्याउँछु भनेर आफूलाई प्रस्तुत गर्छिन्। तर कम्पनीमा त नियम हुन्छ, यदि उनले माफी मागिनन् भने कम्पनीको नियमअनुसार 1 महिनाको समय सुरु हुन्छ र अन्त्यमा पल्लवीले यो जागिर छोड्नुपर्ने हुन्छ भनेर विशाल पल्लवीलाई बताउँछन्। यो सबै कुरा पल्लवी आफ्ना पितालाई बताउँछिन् र रविन्द्रन गोविन्दलाई पछ्याउन थाल्छन्। अनि एक दिन सुनसान बाटोमा एक्लै भेटेर गोविन्दलाई नमजाले पिट्छन् अनि भन्छन्, यहाँ मैले तँलाई कुटेको पनि कसैले देखेको छैन। खासमा त्यो दिन अदालतमा गोविन्दले पनि यही वाक्य भनेको हुन्छ। अर्को उडानमा जब पल्लवी खाना वितरण गर्दै हुन्छन् त्यही बेला जहाजमा केही झट्काहरू महसुस हुन्छ। ककपिटबाट विमान चालक उनलाई पानी मगाउँछन्, तर पानी पिउने बित्तिकै अचानक ती विमान चालक बेहोस हुन्छन्। पल्लवी जहाजमा कोही डाक्टर छ भनेर सोध्छिन्। यात्रुमध्ये एकजना भाग्यवश डाक्टर हुन्छन् जो ती क्याप्टेनलाई हेर्न लाग्छिन्। तर फेरि दृश्य वर्तमानमा आउँछ जुन हामीले फिल्मको सुरुवातमा देखेका थियौं। विमानका मुख्य चालक अर्थात् मेन पाइलट आकस्मिक अवतरण गराउनका लागि भन्छन्, किनकि जहाजमा सेकेन्ड मेन क्याप्टेन अर्थात् दोस्रो प्रमुख विमान चालक नभइदिनाले जहाजको सन्तुलनमा गडबडी आएको हुन्छ। त्यस्तोमा हठात कुनै दोस्रो पाइलटको आवश्यकता हुन्छ जो त्यो विमान सम्हाल्न सकोस्, तर उक्त विमानमा अरू कुनै पाइलट उपस्थित थिएनन्। यसैले पल्लवी ती बिरामी क्याप्टेनको ठाउँ लिन्छन्। यता विभागमा मुख्य हवाई ट्राफिक नियन्त्रक अधिकारी विशालसँग पल्लवीलाई ककपिटबाट तुरुन्तै निस्किन आदेश दिन जोड दिन्छन्, किनकि एउटा आँखाको दृष्टि शक्ति कमजोर भइदिनाले पल्लवीको विमान चालक प्रमाणपत्र पहिले नै रद्द भइसकेको हामीलाई थाहै छ र ककपिटमा केवल प्रमाणपत्र
वाहक क्याप्टेन मात्र जान सक्छन्, अर्थात् लाइसेन्स होल्डर पाइलटहरूलाई मात्रै जाने अनुमति हुन्छ। तर यस्तोमा विशाल उनलाई पल्लवीसँग योग्यता भएको र यस्तो अवस्थामा जहाजलाई सम्हाल्न पल्लवीले मात्रै सक्छिन् भनेर सम्झाउँछन्। तर पल्लवीले योभन्दा अघि केवल प्रशिक्षणमा मात्र जहाज उडाएकी थिइन् अनि उनलाई त्यो जहाजबारे जानकारी थिएन। तसर्थ उनको लागि आफै पनि यो काम कम चुनौतीपूर्ण थिएन। अनि यता ती मुख्य अधिकारी विशाललाई यदि कुनै गडबडी भए सम्पूर्ण जिम्मा विशालकै हुन्छ भन्दै त्यो ठाउँबाट पन्छिन्छन्। त्यसैले विशाल पल्लवीसँग कुरा गर्छन् र भन्छन्, मलाई तिमीले सुरक्षित साथ जहाज अवतरण गराउँछौ भन्ने कुरामा विश्वास छ। त्यसपछि उनी हौसला दिन्छन्। यो सुनेर पल्लवीको धेरै आत्मविश्वास बढ्छ। तर जहाज असन्तुलनले गर्दा धेरै झड्का खाइरहेको हुन्छ। बाहिरको कुरा पनि मधुरो देखिन्थ्यो र यात्रुहरूको आँखामा मृत्युको डर स्पष्ट देखिन्थ्यो। तर अन्ततः पल्लवीले जहाजलाई सुरक्षित अवतरण गराएर छाड्छिन्। उता गोविन्दले आफूलाई 5 वर्षसम्म कैदको सजाय हुन सक्ने कुरा आफ्नो वकिलबाट थाहा पाउँछ, जसलाई ऊ सहन सक्दैन र बाइक चलाउँदा निकै समय चिन्तामा आँखा बन्द गर्छ, जसले गर्दा उसको एकदमै डरलाग्दो दुर्घटना हुन्छ। पल्लवीको 1 महिने सूचनाको अवधि समाप्त हुन लागेको थियो। उनी आफ्नो घर जानै लागेकी थिइन्। त्यसैले उनी विशालसँग बिदाबारी माग्न आएकी थिइन्। उनी विशाललाई धन्यवाद भन्न चाहन्थिन्। त्यसैले उनी विशाललाई भन्छन्, तपाईले गर्दा मैले जीवनमा पुनः आफ्ना सपना साकार पार्ने मौका पाएँ। अन्ततः उनले आफ्नो रहर पूरा गरेरै छाडिन्। उनको सपना पूरा भएरै छोड्यो। फिल्मको अन्तिम दृश्यमा एउटा सानो केटो पल्लवीलाई फुल दिँदै धन्यवाद दिन आउँछ, किनकि जुन फ्लाइटलाई पल्लवीले सुरक्षित साथ अवतरण गराएकी हुन्छन् त्यहाँ त्यो केटाका बुवा पनि यात्रा गरेका हुन्छन्। साथै त्यहाँ ती डाक्टर र अन्य सबै व्यक्तिहरू पनि जो पछिल्लो फ्लाइटमा यात्रुहरू थिए तिनीहरू पनि हुन्छन्। अनि विशाल पनि त्यही फ्लाइटमै हुन्छन्। यतिकैमा ककपिटबाट विमान चालकको आवाज आउँछ अनि साहसिक कामको लागि पल्लवीलाई सलाम गर्छन् र सबै यात्रुहरूले पनि पल्लवीको सम्मानमा ताली बजाउँछन्। तालीको गडगडाहट सुनेर पल्लवी निकै गौरवान्वित महसुस गर्छिन् र उनी खुसीले मुस्कुराउँदै हाँस्न थाल्छिन्, किनकि उनले आफूमा शारीरिक सुन्दरता नभए तापनि आफ्नो साहस, योग्यता र दृढताले आफ्नो सपना पूरा गरेकी थिइन्। साथै मान्छेहरूको माया र सम्मान समेत पनि आर्जन गर्न सफल भएकी थिइन्। यो चलचित्रले हामीलाई के शिक्षा दिएको छ त? यही कि यदि हामी जीवनसँग सम्झौता नगरी आफ्ना सपना पूरा गर्न डटेर लाग्छौँ भने सफलता अवश्यमेव हाम्रै हुनेछ। बस कुरा ढिलो चाँडोको मात्र हो। अनि एउटा एसिड अट्याक सर्भाइभर र महिला भएर पनि हाम्रो समाजमा बाँच्न कति सङ्घर्ष गर्नुपर्छ भन्ने तितो यथार्थतालाई पनि यो चलचित्रले दर्शाएको छ। यो फिल्म सन् 2019मा रिलिज भएको थियो। आइएमडिबीमा यसलाई 10मा 8 रेटिङ प्राप्त भएको छ भने 93% गुगल प्रयोगकर्ताहरूले यसलाई मन पराएका छन्। यो फिल्मको बजेट 6.5 करोड भारु थियो भने बक्स अफिस कलेक्सन 29 करोड भारु रहेको छ। आशा छ कि तपाईलाई हाम्रो एक्सप्लेनेसन मन पर्यो होला। यस्तै सन्देशमूलक मनछुने कथाका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि पनि भेट्ने छौँ अर्को भिडियोमा। तबसम्मका लागि सबैलाई नमस्ते।